सरकारले शिशु कक्षादेखि कक्षा 12 सम्मलाई विद्यालय शिक्षामा रूपान्तरण गरेको 1.5 वर्ष भयो। विद्यालय शिक्षालाई नयाँ ढङ्गले परिभाषित गरे पनि शिक्षा नियमावली बनाइएको छैन। त्यसमाथि विद्यालय शिक्षा स्थानीय तहमा गएकाले कक्षा 11 र 12 मात्र सञ्चालन गरिरहेका विद्यालयहरूलाई सजिलो भएको छ। शिक्षा ऐन 8 संशोधनले शिशु कक्षादेखि 8 सम्म आधारभूत र 9 देखि 12 सम्मलाई माध्यमिक शिक्षा परिभाषित गरेपछि तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदले +2 मात्र सञ्चालन गरिरहेका विद्यालयलाई तल्ला तहका कक्षा सञ्चालन गर्न धेरै पटक निर्देशन दियो, तर उनीहरू भने अत्यार गरिरहेका छन्। जे चलिरहेछ 0+2 0+2 जिम्मा चलाउँथ्यौँ, 9 12 9 9 चाहिँ आउने साथीभाइलाई कन्भिन्स गरौँ अब किनभने त्यो तल जानुपर्छ पर्दैन भन्ने बस अझै बाँकी भएको छैन। नयाँ शिक्षा ऐन आउँछ अब भन्ने ढङ्गले त्यहाँनिर अलिकति हामीलाई त्यो ढङ्गले काउन्सिलिङ गर्न सुरु गरिरहेको छ कि त्यहाँ एउटा खालको दुई खालको कन्फ्लिक्ट छ। म तपाईँलाई भन्नु ओपन नै भनौँ, एउटा चाहिँ के अरे 1 देखि 12 सम्मै चल्नुपर्छ, होइन भने उनीहरूलाई 9 आउन दिनु हुँदैन। मुलुकभरि सामुदायिक क्याम्पस र निजी गरी कक्षा 11 र 12 मात्र सञ्चालन हुने 0+2 विद्यालयहरू 200 भन्दा बढी छन्। त्रिभुवन विश्वविद्यालयले प्रवीणता प्रमाणपत्र त फेज आउट गरेसँगै +2 कलेज खुल्ने क्रम बढेको हो। उच्च माध्यमिक शिक्षा परिषद ऐन बनेपछि 2049-50 कक्षा 11 र 12 अलग शैक्षिक संरचना बन्न पुग्यो। +2 विद्यालय संरचनामा त ल्याइयो तर शिक्षा नियमावली नबनेकाले +2 मात्र चलाइरहेका विद्यालयहरूले खेल्ने ठाउँ पाएका छन्। कानुन अनुसार उनीहरूले कम्तीमा कक्षा 9 देखि नै विद्यालय सञ्चालन गर्नुपर्ने हो, तर उनीहरू तल्ला कक्षा सञ्चालन गर्नै चाहँदैनन्। यसरी ऐन विपरीत कक्षा सञ्चालन गरिरहे पनि सरकारले कसैलाई कारवाही गर्न सकेको छैन। यो त नियम कानुन चाहिँ नै अब पूर्ण रूपमा लागू नभएको अवस्था भयो, लागू हुनुपर्छ। कसैले पनि कानुन उल्लङ्घन गर्न मिल्दैन, यसलाई पूर्ण रूपमा पालन गर्नुपर्छ। हिजोदेखि आएको अवस्थालाई अब नयाँ व्यवस्थापन गरेर जानुपर्छ। अब हिजो चाहिने 11-12 सञ्चालन गर्नेलाई अब माथि सञ्चालन गर्नेहरूले पनि तल 9 देखि सञ्चालन गर्नु पऱ्यो, 9, 10, 11, 12। ए लेभल र विदेशी बोर्डबाट सम्बन्धन प्राप्त शैक्षिक संस्थाहरूले पनि +2 चलाइरहेका छन्। उनीहरूको सन्दर्भमा भने ऐन मौन छ, तसर्थ +2 व्यावहारिक रूपमा विद्यालय संरचनामा ल्याउन स्थानीय तहले ठोस निर्णय गरी व्यवस्थित र नियमन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।